रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रधानमन्त्रीको शपथ विवाद र सांसद नभएका व्यक्तिलाई मन्त्री बनाउने सरकारको निर्णय विरूद्ध परेका निवेदनमाथि अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार, निवेदनलाई भने अग्राधिकार दिन आदेश। जनता समाजवादी पार्टी तत्काल सरकारमा सहभागी नहुने, राष्ट्रिय सहमति वा आफ्नै नेतृत्वमा सरकार बन्ने अवसरका लागि भने तयार रहेको भनाई। एमालेको विवाद हल गर्न बनाइएको कार्यदलको बैठक आज बस्दै। विश्वभर उत्पादन हुने प्लास्टिक फोहोर मध्ये आधा हिस्सा 20 कम्पनीले ओगटेको अध्ययन प्रतिवेदन सार्वजनिक। र स्पेनिश क्लब रियल मड्रिड सबैभन्दा महँगो फुटबल ब्रान्ड घोषित, शीर्ष 10 प्रिमियर लिगका 6 टोली। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश, समाचार अब विस्तारमा। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको पुनः शपथ ग्रहण हुनुपर्ने र सांसद नभएका 7 मन्त्रीलाई पदमुक्त गर्नुपर्ने मागसहित परेको निवेदनमाथि अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो, तर निवेदनलाई भने अग्राधिकार दिन आदेश दिएको छ। ओलीले वैशाख 31 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको शपथको बेहोरा अनुसार शपथ लिनुभएको थिएन। उहाँले राष्ट्रपतिले भनेको शब्द उच्चारण गर्न नमानी त्यो पर्दैन भन्नुभएको थियो। प्रधानमन्त्रीको शोक क्रियाकलापले संविधानको उल्लङ्घन भएको, राष्ट्रपति र राष्ट्रपति संस्थाको मर्यादामाथि आँच पुगेको भन्दै सर्वोच्च अदालतमा हिजो 4 रिट निवेदन परेका थिए, जसमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री ओली र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतलाई विपक्षी बनाइएको थियो। त्यस्तै सांसद नरहेका 7 मन्त्रीलाई पदमुक्त गर्नुपर्ने पनि रिट निवेदनमा माग गरिएको थियो। गैर सांसदका रूपमा एकैपटक मन्त्री हुन पाउने भए पनि प्रधानमन्त्री ओलीले 7 गैर सांसदलाई दोहोऱ्याएर मन्त्री बनाएको भन्दै उनीहरूलाई पदमुक्त गर्नुपर्ने मागसहित रिट परेका थिए। गृहमन्त्री रामबहादुर थापा, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणिचन्द्र थापा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरी शङ्कर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई पदमुक्त गर्न माग गरिएको थियो। जनता समाजवादी पार्टी जसपाले अवसर प्राप्त भए आफ्नो नेतृत्वमा सरकार बनाउन तयार रहेको जनाएको छ। जसपाका अध्यक्षद्वय उपेन्द्र यादव र महन्त ठाकुरले संयुक्त वक्तव्य जारी गर्दै राष्ट्रिय सहमति वा आफ्नै नेतृत्वमा सरकार बन्ने अवसर प्राप्त भए त्यसका लागि तयार रहेको उल्लेख गर्नुभएको हो। अन्यथा सरकारमा सहभागी नभई प्रतिपक्षमा नै रहेर आफ्नो भूमिका निर्वाह गर्ने वक्तव्यमा स्पष्ट पारिएको छ। पार्टीभित्र देखिएका समस्याको विधान अनुसार नै छलफल गरेर समाधान गर्ने समझदारी पनि दुई पक्ष बीच भएको छ। तत्कालीन राजपा र जनता समाजवादी पार्टी बीच भएको एकताले तल्लो तहमा पूर्णता नपाइसकेको अवस्थामा आगामी दिनमा ती काम सम्पन्न गर्ने पनि अध्यक्ष द्वयबीच समझदारी भएको छ। विज्ञप्तिमा भनिएको छ, समायोजन हुन नसकेका विभिन्न स्तरका पार्टी संगठन, भातृ संगठन लगायत संगठनहरू बीच पार्टी समायोजन सम्बन्धी कार्यलाई पार्टी विधान, समायोजन सम्बन्धी निर्देशिका र पार्टीले गरेको निर्णयको आधारमा यथाशीघ्र सम्पन्न गर्दै एकताबद्ध, अनुशासित एवं सुदृढ पार्टी संगठन निर्माण गर्नुपर्दछ। वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्न राखेको प्रस्तावमाथि स्वविवेक प्रयोग गर्न सांसदहरू दिएको अवसरको दुरूपयोग भएको भन्दै अध्यक्ष द्वयले गुट उपगुट खडा गरी पार्टीभित्र गुटबन्दी भएको प्रति ध्यान आकर्षण भएको जनाएका छन्। यस्ता गतिविधि पार्टी एकता, अनुशासन, आचार संहिता एवं पार्टी कार्य पद्धति विपरीत भएको भन्दै यस्ता गतिविधि तत्काल बन्द गर्न भनिएको छ। जसपाले केन्द्रीय कार्यकारिणी समितिको बैठक समेत बोलाएको छ। ठाकुर र यादवले विज्ञप्ति जारी गर्दै देशको वर्तमान परिस्थितिमा विभिन्न विषयहरूमा विचार विमर्श गरी निष्कर्षमा पुग्नुपर्ने भएकाले जेठ 8-9 गते पार्टी कार्यालय बालकुमारीमा बैठक बोलाएको उल्लेख गर्नुभएको छ। नेकपा एमालेको विवाद हल गर्न बनाइएको कार्यदलको बैठक आज बस्ने भएको छ। आइतबार गठन भएको 10 कार्यदलको बैठक पहिलो पटक बस्न लागेको हो। सिंहदरबारमा अहिले केही बेरमा बस्ने बैठकमा पार्टी विवादको समाधानको प्रयाससँगै बिहिबार हुने राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टी उम्मेद्वार रामबहादुर थापालाई एकमतले मतदान गर्ने विषयमा छलफल हुने नेताहरूले बताएका छन्। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच आइतबार सिंहदरबारमा भएको वार्तामा
10 सदस्यीय कार्यदल बनाउने सहमति जुटेको थियो। कार्यदलमा अध्यक्ष ओलीका तर्फबाट सुभाषने मुवाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप गिवाली, शंकर पोखरेल र विष्णु रिमाल छन्। नेता नेपालका तर्फबाट भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट र सुरेन्द्र पाण्डे र रघुजी पन्त छन्। नेपाल पक्षले मुख्यत 2075 जेठ 2 अघिकै संरचनामा पार्टीलाई फर्काउनु पर्ने अडान राख्दै आएको छ। त्यस्तै राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीको सबै मत आफ्ना उम्मेद्वार थापालाई हाल्ने विषयमा पनि कार्यदल स्तरमा छलफल हुने कार्यदल सदस्य सुभाष निमोङले बताउनुभयो। कोरोना संक्रमणका कारण सप्तरीको सप्तकोशी नगरपालिकाकी उपमेयर आशा चौधरीको निधन भएको छ। कोरोना संक्रमण पुष्टि भई एक साता अघि विराटनगरको नोबेल अस्पताल भर्ना भएकी 40 वर्षीय चौधरीको आज बिहान निधन भएको अस्पतालका सूचना अधिकारी सूर्यकान्त झाले जानकारी दिनुभयो। चौधरीको गर्भमा रहेको बच्चा 3 दिन अघि मृत निकालिएको अस्पतालले जनाएको छ। उनी नेकपा एमालेबाट उपमेयरमा निर्वाचित भएकी थिइन्। त्यस्तै कोरोना संक्रमित राजविराज नगरपालिका 1 र 7का 2 पुरुष र बर्दीवास घर भई राजविराज बस्दै आएकी 1 महिलाको पनि मृत्यु भएको अस्पतालका सूचना अधिकारी सूर्यकान्त झाले जानकारी दिनुभयो। यो सँगै जिल्लामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 75 पुगेको छ। चीनको बेजिङबाट अक्सिजन सिलिण्डर सहित अत्यावश्यकीय स्वास्थ्य सामग्री आज पनि नेपाल ल्याइँदैछ। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज मार्फत 575 सिलिण्डर र 110 अक्सिजन कन्सन्ट्रेटर नेपाल ल्याउन लागि हो। सो वाइड बडी जहाज केही बेरमा त्रिभुवन विमानस्थल अवतरण गर्ने समय रहेको वायु सेवा निगमका महाप्रबन्धक दिम प्रकाश पौडेलले जानकारी दिनुभयो। सो जहाज आज राति नै फेरि अर्को खेप स्वास्थ्य सामग्री लिन चीन जानेछ। राति 10:30 बेजिङ उड्ने जहाजले 520 अक्सिजन सिलिण्डर र 140 अक्सिजन कन्सन्ट्रेटर नेपाल ल्याउनेछ। सो सामग्री भोलि दिउँसो काठमाडौँ आइपुग्ने वायु सेवा निगमले जनाएको छ। चीन र ओमानबाट गरी हालसम्म 1935 थान सिलिण्डर नेपाल ल्याइएको छ। बेजिङबाट मात्र 1375 सिलिण्डर अक्सिजन नेपाल ल्याइएको वायु सेवा निगमले जनाएको छ। भोलिको खेप ल्याएसँगै तत्काललाई चीनबाट स्वास्थ्य सामग्री ल्याउने काम बन्द हुने निगमका महाप्रबन्धक पौडेलले जानकारी दिनुभयो। अरब सागरमा विकास भएको ताउते नामको शक्तिशाली चक्रवातका कारण नेपालको मौसमी प्रणाली समेत प्रभावित हुने भएको छ। उच्च हिमाली भेगमा तीव्र गतिमा हावाहुरीका साथै भारी हिमपात हुने सम्भावना रहेकाले पर्वतारोहण नगर्न नगराउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। पर्यटन विभागको पर्वतारोहण महाशाखाले पनि हिमालमा रहेका पर्यटकलाई सजग गराउन र सुरक्षित राख्न पर्वतारोही एजेन्सीहरूलाई अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाले चक्रवातबारे निरन्तर अनुगमन गरिरहेकाले मौसम अध्यावधिक समेत भइरहने उल्लेख गरेको छ। चक्रवातका कारण नेपालमा आगामी शुक्रबारसम्म मौसममा असर पुग्ने महाशाखाको अनुमान छ। अहिलेकै समयमा पश्चिमी न्यूनचापीय प्रणाली विकसित भई प्री मनसून थप सक्रिय भएकाले पनि नेपालमा आजदेखि दोहोरो मौसमी असर शुरू भएको महाशाखाले जनाएको छ। मौसमविद प्रतिभा मानन्दरले सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा वर्षा हावाहुरी र ती प्रदेशका हिमाली क्षेत्रमा हिमपात हुन सक्ने बताउनुभयो। प्रदेश 1, 2 र बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको मौसमविद मानन्दरले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर उत्पादन हुने प्लास्टिक फोहोर मध्ये आधा हिस्सा 20 कम्पनीले ओगटेको एक अध्ययनले देखाएको छ। लन्डन स्कूल अफ इकोनोमिक्सले गरेको अध्ययन अनुसार 20 पेट्रो रसायनिक कम्पनीले 55% प्लास्टिक फोहोरको हिस्सा ओगटेका छन्। ती मध्ये एक्सन मोबिल, डो र सिनो पेक रहेका छन्। एकपटक मात्रै प्रयोग गर्न सकिने प्लास्टिकका 1000 कारखानामा गरिएको अध्ययन अनुसार प्लास्टिकका बोतल, खाना प्याक गर्ने प्याकेट र झोलाले बढी हिस्सा ओगटेका छन्। ती सबै अर्बौंको संख्यामा फोहोर समुद्रमा पुगिरहेको अध्ययनले देखाएको छ। अस्ट्रेलियाले सबैभन्दा बढी पुनः प्रयोग नहुने प्लास्टिक प्रयोग गर्ने अध्ययनले देखाएको छ। अस्ट्रेलियामा हरेक वर्ष एक व्यक्तिले 40 किलो प्लास्टिक फोहोर फाल्ने गरेका छन्। प्लास्टिक फोहोर फाल्नेमा अमेरिका दोस्रोमा पर्छ। कोभिड संकटका बेला मास्क लगायतका स्वास्थ्य सामग्रीका कारण प्लास्टिकको प्रयोग झनै बढेको अध्ययनले देखाएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइईएले सन् 2025 सम्ममा कारखानाहरूमा नयाँ जीवाश्मयुक्त इन्धनका भट्टी
खरिद बन्द गर्ने भएको छ। कार्बन उत्सर्जनलाई शून्यमा झार्ने योजना अनुसार कोइला, तेल, एलपी ग्यासबाट चल्ने भट्टी प्रयोगलाई निरुत्साहित गर्न त्यसको बिक्रीमा प्रतिबन्ध लगाउन लागिएको हो। कार्बन उत्सर्जनलाई न्यूनमा झार्न बनाइएको 400 चरणका योजना अनुरूप कारखानाका भट्टी प्रयोग गर्न प्रयोग बन्द गर्न लागिएको हो। सन् 2035 पेट्रोल तथा डिजेल कारको प्रयोग समेत बन्द गर्ने आइईएको योजना छ। अब पृथ्वीमा कोइला, तेल वा ग्यास उत्खननका अन्य ठाउँ नै नरहेकाले प्रयोग बन्द गर्नको विकल्प नरहेको आइईएले जनाएको छ। कार्बन उत्सर्जन नै पृथ्वीको तापक्रम वृद्धिको 75% कारण रहेको अध्ययनको निष्कर्ष छ। अब सौर्य ऊर्जातर्फ विश्व केन्द्रित हुनुपर्नेमा आइईएले जोड दिएको छ। अब खेल प्रसंग, स्पेनिस क्लब रियल मड्रिड विश्वकै सबैभन्दा मूल्यवान फुटबल ब्रान्ड बनेको छ। हालै सार्वजनिक प्रतिवेदनका अनुसार मूल्यवान फुटबल ब्रान्डमा रियलले स्पेनकै बार्सिलोना तथा इङ्ल्याण्डको म्यान्चेस्टर युनाइटेडलाई उछिनेको हो। सो प्रतिवेदनले कमाई तथा च्याम्पियन्स लिगमा सहभागिताका आधारमा 2021 सबैभन्दा मूल्यवान फुटबल ब्रान्ड सार्वजनिक गरेको हो, जसको शीर्ष 10 6 इङ्ग्लिस क्लब समावेश छन्। रियल मूल्यवान फुटबल ब्रान्ड बनेको यो लगातार तेस्रो वर्ष हो। च्याम्पियन्स लिगको अधिक धेरै पटकको विजेता रहेको उसको कमाई अन्य क्लबको तुलनामा बढिरहेको छ। रियल मड्रिड स्पेनिस लालिगाको उपाधि होडमा पनि छ। मूल्यवान क्लबको ब्रान्ड अन्तर्गत बायर्न म्युनिक 5 र पेरिस सेन्ट जर्मेन पीएससी 7 स्थानमा छन्। अन्य सबै स्थान इङ्ग्लिस क्लबले ओगटेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज विभिन्न चार खेल हुँदैछन्। आज दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडले रेलिगेसनमा परिसकेको फुलह्यामसँग खेल्नेछ। त्यस्तै साउथह्याम्पटनले लिड्स युनाइटेडसँग, लिग च्याम्पियन म्यान्चेस्टर सिटीले ब्राइटन एन्ड होभ अल्बियनसँग तथा चेल्सीले लेस्टर सिटीसँग प्रतिस्पर्धा गर्नेछ। ओल्ड ट्राफोर्डमा नेपाली समयअनुसार राति पाउने 11 मैदान उत्रदा युनाइटेड 21 जितसँगै म्यान्चेस्टर सिटीसँगको दूरी केही घटाउने प्रयासमा रहेको छ। फुलह्यामलाई हराउन सके युनाइटेडले जारी सिजन दोस्रो स्थानमा रहेर अन्त्य गर्छ। सोही समय साउथह्याम्पटन र लिड्स युनाइटेड पनि आमने सामने हुनेछन्। दुवै टोली एकअर्कालाई हराउँदै तालिकामा सुधार गर्ने योजनामा रहेका छन्। तीन खेल अगावै लिगको उपाधि उचालेको म्यान्चेस्टर सिटीले राति पौने 12 ब्राइटन एन्ड होप अल्बियनसँग उसैको मैदानमा प्रतिस्पर्धा गर्नेछ। सिटी ब्राइटनलाई उसैको मैदानमा हराउँदै आफ्नो साख कायम राख्न चाहन्छ। रिलिगेसनको भय टारेर 17 स्थानमा रहँदै प्रिमियर लिगमै सुरक्षित रहेको ब्राइटन पनि सिजनको 9 जितसँगै कम्तीमा 3 स्थानमाथि चढ्ने दिनको अन्तिम खेलमा राति 1 चेल्सीको भेट लेस्टर सिटीसँग हुनेछ। शनिबार राति एफए कपको फाइनलमा भिडेका टोली प्रिमियर लिगको 37 चरणमा आम्ने सामने हुन लागेका हुन्। घरेलु मैदान स्ट्याम्फोर्ड ब्रिजमा हुने खेलमा चेल्सी एफए कपको फाइनलमा भोगेको हारको बदला लिने लक्ष्यमा रहेको छ। तेस्रो स्थानको होडमा रहेका दुवै टोली त्यसमा आफूलाई अब्बल बनाउने प्रयासमा पनि रहेका छन्। लेस्टर 66 अङ्कमा तेस्रो र चेल्सी 64 अङ्कमा तालिकाको 4 स्थानमा रहेका छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। केशु र प्रकाश आज्ञा माग्छौ। नमस्कार।